हिंसा भनेको चाहिँ हो त अनियमित क्रिया। अब अपवाद हामीले हामीले कालमा अध्ययन गरे भन्दा है कालमा अध्ययन गरे भन्दा फरक किसिमले प्रयोग हुने क्रिया है। फरक किसिमले प्रयोग हुने क्रियालाई के त अनियमित क्रिया अथवा प्रगुल्सिक भनिन्छ। प्रगुल्सिक भूमिका है अनि आफैमा काफी छ कि क्युसिक भनेको नियमित नियममा मिल्ने भयो होइन। प्रगुल्सिक नेगेटिभ नियममा नमिल्ने ए क्रियालाई प्रगुल्सिक भाषा भनिन्छ है भनिन्छ। विशेष गरी कोरियन भाषामा सात किसिमका ए किसिमका अनियमित क्रियाहरू छन्। अनियमित क्रियाहरू छन् है के हुन् त के फुल्युसित हुन्छ बसेर भएर फरक पर्दैन है दुईमा र फुल्युसित हुन्छ ठीक छ। तिनमा के रु है रु सिक्नुहुन्छ शेरमा सजिलो पढाउँछु है क्याप्चर गर्न सजिलो हुन्छ ए। अनि चारमा अर्को छ हाम्रो सिक्नुहुन्छ है। पाँचमा छ हाम्रो बुल्सिक भन्छ बुल्सिक भन्छ। छमा छ हाम्रो सुल्सिक भन्छ। सातमा छ हाम्रो के कौन सा ला तेरा सर लेखने दा तेरा लेखना टाइम 3 मिनट।
দেখো ভাই, আবার আমি ওয়ান বাই ওয়ান জানছো, এই ওয়ান বাই ওয়ান অধ্যয়ন করবে জানছো এটা ভাই? ইয়েস অর নো মেসেজ করছো? তা ইয়েস অর নো স্যার, এক সিন দেখলো, নেইমার নমিলনে ক্রিয়া লাগছে, অনিয়মিত ক্রিয়া বানি ओके हाम्रो साथीको गुनासो अथवा के चाहिँ यहाँ हेर्छु है मैले। सक्यो सर, तपाईँले हालिदिनु भएको मिनिङको पिडिएफ मेरो खोलिँदैन, किन होला नवीन राणाजी? तपाईँलाई एउटा रिक्वेस्ट, अब मैले यो मसँग लिङ्क भएको चाहिँ होइन होइन, तर आफूलाई जुन अनुभव ला पीडीएफ खुल्ने वाला होइन, पीडीएफ बनाउने मिल्ने वाला सबै डकुमेन्ट, त्यसमा स्क्यान गर्नको लागि पनि एकदमै सपोर्टिभ होइन, एउटा एप्लिकेसन छ क्याम स्क्यानर, ठिक छ सर? इन्स्टल गर्ने, इन्स्टलमा जाने, सुरुमै आउँछ क्याम स्क्यानर भनेर, त्यसलाई इन्स्टल गर्ने अनि लगइन सक्यो केही गर्नु पर्दैन, लगइन यता अब केही गर्नु पर्दैन, क्याम स्क्यानर त्यहाँनिर जाने, त्यस पछाडि अनि के गर्ने त अनि सम्पूर्ण पिडिएफहरू खुल्छ है त्यसमा। ओके ल, अब तपाईँको लागि मलाई टपिकबाट सुरु गर्छु है त, हुन्छ বেষ্টিকো অন্তে, এই বেষ্টিকো অন্তে উমা ভয়ে লাগাতাই তেসকো এক স্টেপ এই एक स्टेप बाया हो, हामी एउटा बायाँतिर के ट्याक्टर कता त बायाँतिर, अब दायाँतिर त हुँदै हुन्न जस्तो मानौ है, आफू दा भन्नेछ हो, दायाँतिरको त दा हामीले हटायो होइन त, त्यसको ठ्याक्कै बायाँतिर है, बायाँतिर ओ अथवा आ छ भने है
अथवा पछाड़ी स्वर वर्ण बाट सुरु हुने व्याकरण जोड्दा है सुरु हुने व्याकरण जोड्दा चाहिँ के भने व्यष्टिको अन्त्य उमा भएर गर्दै हो यसको एक स्टेप बायाँतिर ओ अथवा आ छ भने अनि त्यसको पछाडि के त स्वर वर्णबाट सुरु हुने व्याकरण जोड्दा ए उलाई हटाएर आ बनाइन्छ र बाँकी बाँकी व्याकरण जोडिन्छ चाहिँ के भने भेष्टिको अन्त्य उमा भएर गर्दै त्यसको एक स्टेप कता बायाँतिर ओ अथवा आ छ भने पछाडि है अब त्यसको पछाडि अथवा अगाडि भन्दा पनि अगाडि स्वर वर्णबाट सुरु हुने व्याकरण जोड्दा हो उलाई हटाएर आ बनाइन्छ र बाँकी व्याकरण जोडिन्छ ठिक छ बाँकी व्याकरण जोडिन्छ भनेको के हो भन्नुहुन्छ भने हेर्नुहोस् है जस्तो खोकी उदाहरण हेरौँ आफुदा भनेको के हो आफुदा भनेको दुख्नु बिरामी हो है त अब हेर्नुहोस् त अब आफुदाको हामीले दा हटायो हो दालाई डिसमिस गरे के भयो आफू भयो यो के हो हाम्रो भेष्टि होइन यो हाम्रो भेष्टि होइन अब यो भेष्टि हो भने अब हेर्नु है भेष्टिको अन्त्य उमा भए लगत्तै उमा भइसकेको छैन त्यसो लगत्तै एक स्टेप बायाँतिर भनेको बायाँतिर होइन है त अनि यहाँ क्या आयो ऊ अथवा आ भनेको यहाँ आएको छ कि छैन आएको छ भने के गर्ने उसलाई हटाउने सुरु हुने व्याकरणको लागि मात्रै हो है फेरि ठिक छ उसलाई हटाएर के बनाउने त आ बनाउने ठिक छ आ बनाउने अब यहाँनिर मानौ अयो आयो ठिक छ स्वर वर्णबाट आउने व्याकरण जोड्दाखेरि अब मानौ अब अयो आयो राख्नु थियो अब हामीले उसलाई हेर्दाखेरि के बनायौँ आ बनायौँ अब आ मात्रै भयो भने के प्रयोग गर्ने हो त भयो कि आयो आयो अब प्लस आयो हुन्छ अनि यो आ र यो आ मध्ये एउटा आ लेखिन्छ हो अनि अन्तिममा के त यो मात्रै गर्यो भने आफायो हो आफायो भनेको के त नेपालीमा दुखेको छ है त अथवा दुख्छ पनि त हुन्छ नि त एक आफायो फेरि दुख्छ सेम भयो फेरि ढाटै ला अब हेर्नुहोस् त जस्तो अर्को हेगो उदा भनेको के भोकाउनु अब यसको दालाई हटाएर ठिक छ दालाई हटाएर के आयो बाँकी बेगो फु मात्रै बाँकी रह्यो बेगो फु बाँकी रह्यो अब फेरो फु बाँकी रह्यो भने अब पछाडि अयो आयो अस अथवा आस पास्ट पनि त छ नि हो कि होइन पास्ट पनि छ नि हो प्लस शून्य त अथवा के त अयो भनेर यसरी ग्याप व्याकरण जोड्नु पर्यो पास्टमा जानु के गर्ने त फुदाको के त उलाई हटाउने हो पछाडि यो स्वर वर्ण सुरु हुने व्याकरण जोड्छ हटाउने अनि के गर्ने है
बनाऊ रे हो आमान्य भयो आमान्य भयो आस अथवा देखो फास सही भनेको के ओकाएको छु ओकाएको छु है तथा भोक लागेको छ ला अथवा भोक लागेको थियो भन्दा पनि भयो फास भोक लागेको थियो यसरी ठिक छ अब यस्तै जति पनि छ जस्तो थाहा होला होइन त होला हो अनि यसरी के होला यसरी त्यो छुट्टै है रुख फुल्केसी रुख फुल्केसीको के छ होला है अनि त्यसै गरी जति आउँछ सबै ल हेर्नुहोस् है त अब यो के भयो त हाम्रो नियम अनुसार के भयो त यो आपुदाको आपुको ऊ हट्यो किनकि यसको माया देखेछ आसम त आयो भयो फापायो पास छ भने फापा सयो भन्दा अनि नापुदाको के त नापायो हो वास्तवमा छ भने नापास है हो त्यसमा चाहिँ म अब जाँदैछु है त्यसमा चाहिँ अब जाँदैछु कुदामा के हुन्छ कुदामा के हुन्छ सुदामा के हुन्छ है त सुदामा के हुन्छ
अकेला भयो। ओके त्यस्तै कुरा अब हेर्छ है भन्नुहोस् त, अब के गर्ने त तिमीमा चाहिँ भन्नुहोस् त, अब तिमीमा हेर्नु चाहिँ यो नियम याद गर्ने है मैले। ओ ओ गुड, सही शब्द लिइराख्नु भएको छ, त्यो कुरा भन्नु है। भेस्टीको अन्त्य उमा भए लगत्तै यसको एक स्टेप बायाँतिर ओ अथवा आ छको ठाउँमा के त छैन भने, अब हेर्नुहोस् है ठ्याक्कै छैन भने अगाडि स्वर वर्णबाट सुरु हुने व्याकरण जोड्दा उलाई हटाएर अ बनाइन्छ र बाँकी व्याकरण जोडिन्छ। हेर्नुहोस् त दामी छ नि त होइन, सजिलो छ नि त। हेर्नुहोस् है फेरि भनिदिन्छु, म हराएर भनिदिन्छु। भेस्टीको अन्त्य उमा भए लगत्तै यसको एक स्टेप बायाँतिर हो, यसको बायाँतिर ओ अथवा आ छैन भने के, ओ अथवा आ छैन अरू जे सुकै होस् बायाँतिर केही छैन भने पनि अ बनाउने हो। फुफुदाको त आइसक्यो, फुफा है बायाँतिर ओ छ नि त होइन, टुप्पो बायाँतिर ओ, अनि के बायाँतिर केही छैन भने के बनाउने, अ बनाउने है। बाहिरतिर अरू केही छ ओ अथवा आ बाहेकको अरू केही छ भने त अ बनाउने। हेर्नुहोस् त छैन भने अगाडि स्वर वर्णबाट सुरु हुने व्याकरणको लागि मात्र कि, फेरि जहाँ मन लाग्यो त्यहीँनिर हो त, जहाँ मन लाग्यो त्यहीँनिर अ बनाउँदै आ बनाउँदै हिँड्ने हो न, स्वर वर्णबाट सुरु हुने व्याकरण सुरु हुने त उसलाई हटाएर अ बनाइन्छ जस्तो। हुन्छ तर त्यो चाहिँ रुखी छ फुल्लायो हुन्छ है। ल ल ल, अब हेर्नुहोस् यसमा जस्तो भनौ तपाईँले के पढ्नुभयो, ठुला हो खुदाको दा हटाउँछ हो कि ना, दा हटाउँछ। अब दा हटाएर हेर्नुहोस् बायाँतिर के छैन ऊ अथवा आछ कि छैन, छैन भने के गरे त अरू सबै बाँकी नगे त उसलाई हटाउने अयो अयो हो। सुधा भनेको के, सुधा भनेको के हरेक गर्नु लेख्नु है त सुधा हुनु, अनि सुधाको सु आयो हो, सु आयो अनि सु आयो है। ओके सु आयो हेर्नुहोस् त, सु आयो भने के भने मैले उसलाई हटाएर अ बनाउने सहयोग, अनि सागर अधिकारीजीले लेख्नु सुर्फुदा हो, सुर्फुदा। अब सुर्फुदाको सुर्फु भेष्टी भयो, अब भेष्टीको बायाँतिर के छ ऊ अथवा आशा है छ छैन के गर्ने सिधै अयो अ बनाउने, पछाडि अयो आयो दुखी सल्फायो, अब दुखी भयो भन्नु पर्यो भने के त अ बनाइसकेपछि अको ठाउँमा के राख्छ असैन असुन्निदा सुन्निदा अथवा सुर्खु सुल्फ ओके ना है, यसरी हामीले बनाउन सक्छौँ है। अब किपुदाको के किपुदाको के उलाई हटाएर के बनाउने अ होइन खिपायो अथवा खिपसायो है, पास्टमा खिपसायो अनि यपुदावाला हो यपुदा, किपुदाको के यपुदाको के भयो एक टुक हटाएर के त अयो अथवा के त ठिक छ। यसरी हामीले सक्छौँ यो नियम लागू भइरहेको छ। रुको चाहिँ फेरि फरकै किसिम है, फेरि यहाँ पनि उता आउँछ तर यहाँनिर अलिकति फरकै किसिम छुट्टै रुखहरू बुझ्यो भने
ओके ला इसके ऊपर एक प्रश्न बनाया था। ओके भयो त यो भन्नुभयो नेपाली पनि लेखिदिनु सर भन्नुभएको छ है नेपाली कालेबुङ है सुर्खयो भनेको थाकेको छु सरी के पनि हेर्नु थाकेको दुखी छु है दुखी छु अनि पास्टमा के दुखी अनि के भयो राम्रो छ अथवा राम्रो छ सुन्दर छ है कसो सुन्दर थियो वस्तुसँग पनि लाग्छ है अनि सरी के भयो भन्दाखेरि चाहिँ खुसी छिन के भन्ने हो खुसी थियो खुसी थियो है सुन्दर सुन्दर तिनीहरू व्यक्तिलाई लेख्न सक्छौ है मेनली नियम छैन है अनि प्रयोग गर्ने भन्दा पनि प्रयोग गरेको चाहिँ छ नियम चाहिँ राम्रो छ अब एउटा अर्को फुल बेसी खेल्छौँ है त हामी अब एउटा छोटो फुल बेसी खेल्छौँ इम्पोर्टेन्ट छोटो है यसको कुरा हेर्ने है त यो फुल बेसी ओ र फुलुसी संसार र अनियमित क्रिया है दृष्टिको अन्त्य है एकम र फाछिमा भएर गएको दृष्टिको अन्त्य एकम र पश्चिममा भएर गर्दै न अथवा ब अथवा स तिनवटा एकैचोटि आउने हो है न बाट सुरु हुने व्याकरण जोड्दा रलाई हटाइन्छ ठिक छ रलाई हटाइन्छ है सुधार हेर्नुहोस् त नबस भनेको अल्लाह भनेको के हो अल्लाह भनेको थाहा हुनु हटाएर भेस्टिको अन्त्य केमा भयो एकल र पश्चिममा फेरि यहाँनिर दुइटा मानौ नाक्ता भन्ने छ नि त अब यसमा हटाउने रलाई होइन एकलमा मात्रै हो है सिङ्गलमा मात्रै हो के हुन्छ त यहाँ अब यहाँनिर मानौ भेस्टी प्लस नुन भन्ने ग्रामर जोड्नु पर्यो हो
नुन भन्ने ग्रामर जोड्नु पर्यो भने के गर्ने रलाई हटाउने सिधै पछाडि नुन जोड्ने आन भनेको के हो थाहा पाउने है थाहा पाउने ठिक छ अनि अब त्यसै गरी आ अनि अथवा सा पनि भन्न सक्यो साला होइन हो अब दादा अर्डर राखिरहेको वाक्यमा छ एकल र साचमा छ भने के गर्ने अब यहाँनिर मानव के जोड्नु छ प्लस वनिता जोड्नु छ अनि के गर्ने रलाई हटाउने राखेर निदा संविदा मिले परेको के थियो बसोबास गर्छु है बसोबास गर्छु सायो सायो होइन सारायो कन्टिन्यू है ठिक छ यहाँ फेरि हट्छ त यहाँ हट्दैन है नबस्छ भने जस्तो नबसले चाहिँ रलाई बस्न दिँदैन यसरी हेर्ने है नबसले चाहिँ रलाई नबस भन्छ के नबस् त भएको त भनेर ल अनि त्यसै गरी अर्को छ हाम्रो जस्तो अल्ला भनेको के हो डायल गर्नु होइन अनि हटाएर बाहिरको भाग्य मान्ने भयो ड्रइनिङ गर्छ भने यहाँनिर के त निका उनिका भन्ने ग्राम लगाउनु हो निका उनिका भन्ने ग्राम लगाउनु पऱ्यो के गर्ने त रलाई हटाउने निकाको ए निका अनिका भनेको के त डायल गरेकोले है अथवा हजुर ल हेर्नुहोस् है अनिका भन्ने भयो हो अनि त्यसै गरी अरू के छ हाल्दा फाल्दाको के त दाला हटाउने के मान्थ्यो भयो र मान्थ्यो भने के गर्ने निका निका गर्ने हालिका गर्यो होइन अनि यहाँनिर बसिदा उसिदा गर्ने बसिदा भयो फाप्सिँदा बेच्छौँ बेच्छौँ है यो पछाडि चाहिँ हामी व्याकरण चाहिँ अहिले अर्थको रूपमा मात्रै है त अन्य अवस्थामा जे छ त्यही रहन्छ है नवसबाट सुरु हुने व्याकरण आउने भन्दा अन्य अवस्थामा आएको भन्दा अन्य अवस्थामा त जे छ त्यही रहन्छ है ल ओके अहिले राम्रोसँग पढ्नुहोस् अनि त्यस्तै धेरै छ है जस्तो तपाईँले अभ्यास गर्ने मिल्दा मल्दा होइन हल्दा
अनि के त्यसै गरेर के के छ खिल्दा है त अनि मुल्दा फल्दा अनि त्यसै गरी अरू के के छन् मल्दा है मल्दा भनेको गाडी चलाउनु भनेर दिन्छ है भन्नुभएको मल्दा भनेको गाडी चलाउनु भनेर मल्दा भनेको मल्दा र इन्जनहरू त्यसमा ड्राइभ गर्नु के मल्दा यहाँ के त नवसबाट सुरु हुने व्याकरण आउँदा सर रलाई हटाइदिने है त ल अब तपाईँले एभ्री डे ए भोलि फर्स्ट पेज सेकेन्ड पेज थर्ड पेज अनि फोर्थ पेजसम्म पढेर आउने ठिक छ फोर्थ पेजसम्म पढेर आउने त्यस पछाडि अनि भोलि फेरि हामी रुसुलगेसी यहाँको दफुलगेसी पढ्छौँ अनि पर्सिको लागि फेरि तपाईँले 5 6 7 8 अनि फेरि निका पर्सिको लागि फुलगेसिक सिद्धाउँदा भावहरू ठ्याक्क सिद्धाउनु पर्छ है फुलगेसिक सिद्धाउँदाखेरि तपाईँहरूले भावहरू ठ्याक्क सिद्धाउनु पर्छ त्यसो गर्नुभयो भने मलाई पढाउन पनि सजिलो भाइलाई पढ्न पनि सजिलो अनि म जब एडभान्स ग्राम सुरु गर्छु तब तपाईँहरूले च्याप्टर 1 देखि सुरु गर्नुहुन्छ अनि म तपाईँको ग्राम सकेर च्याप्टर पढाउँदाखेरि तपाईँहरू च्याप्टर 20 22 अनि त्यस पछाडि पढ्न आनन्द आउँछ अनि म 1500 बुझ्दाखेरि तपाईँ 40 45 को मिनिङ ल्याइसक्नुहुन्छ है ल यसरी जाने अनि सम्पूर्ण साथीहरूलाई अब ग्रुपहरू चाहिँ लगाउनु होला भन्ने एउटा सानो रिक्वेस्ट गर्छु बुकहरू चाहिन्छ त्यही भएर म तपाईँहरूलाई बुकको लागि भनेर एकजना सरको नम्बर पठाइदिन्छु है एकजना सरको नम्बर पठाइदिन्छु त्यो नम्बर राख्नु होला हेर्नुहोस् है म तपाईँहरूलाई च्याट बक्समा राख्छु है त अनि कुन कुन बुक लिनुपर्छ कोरियन भाषा पास गर्नलाई के गर्नुपर्छ भनेर तपाईँहरूले पठाउने है 1 2 3 भनेको बुझेन भन्नुपर्छ 1 2 3 भनेको मैले तपाईँहरूलाई चाहिँ जुन पठाएको छु नि है युसन हाम्रो खिबोन खेप छ ठिकै छ त्यो लिँदा पनि हुन्छ है फरक परिहाल्ने होइन है त ओके ल आजलाई हामी यति गर्छौँ है हुन्छ हामी दाइ नै के हो है राम्ररी बस्नुहोस्कसैलाई केही कुरा बुझ्न जान्न मन छ ए तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ हाम्रो भानसिंहजीले केही कुरा राख्न खोजिराख्नु भएको छ अनमिट हेलो सर, नमस्ते। नमस्कार भाइ एउटा पीडीएफ छ अरे, कुन पीडीएफ हो सर त्यो? हजुर एउटा यो कोरियन ल्याङ्ग्वेजको पीडीएफ छ अरे, कुन पीडीएफ हो सर? ए भावहरूको मैले पठाएको भावहरू तपाईँको ग्रुपमा आएको छ नि
सर एउटा पीडीएफ नै छ होइन, त्यो कुन रहेछ भनेर थाहा पाउनु भयो कि भनेर सर, एउटा मिनिङको पीडीएफ छ अरे। पीडीएफ सरे भन्नाले बलि बुझेन मैले। त्यो कोरियन भाषाको के सर होइन, हजुर एउटा पीडीएफ छ अरे, त्यो पीडीएफ चाहिँ के नामको रहेछ भनेर हो सर। ए, एउटा पीडीएफ भन्दा पनि एप्लिकेसन छ, है डाउनलोड गर्न मिल्छ सर, एप छ, थाहा छैन, छैन एप्स नि छ, थाहा छ कि छैन? इएस टपिक नेपाली बुक भनेर सर्च गर्ने होइन, उसमा के अरे के भन्छ, यो प्ले स्टोरमा गएर है इपिएस टपिक नेपाली बुक भन्ने छ, त्यसमा गएर के अरे डाउनलोड गर्ने छैन छैन सर, अनि त्यही बताइ हजुर सर, हजुर मेरो हजुर नेटवर्क सुन्न पाएन सर, के भने हो, कुन एप्स भने हो सर। इपिएस टपिक नेपाली बुक भन्ने एप छ होइन, यस टॉपिक है नि अनि सर, हजुर इपिएस टपिक नेपाली बुक भन्ने एप छ, प्ले स्टोरमा भेटिन्छ, अनि त्यसलाई इन्स्टल गरेर अनि स्टार्ट गर्ने, डाउनलोड गर्ने, त्यहाँ सबै छ, बेसिक पनि छ, एडभान्स पनि छ। एकजना हाम्रो किरण छेत्री हेबी है, किरण किरण छेत्री भन्ने व्यक्तिले बनाउनु भएको छ यो बुक, ठिकै छ, त्यो राम्रै छ, त्यो लिँदा पनि हुन्छ है, भेटिन्छ सर त्यसमा। त्यहाँ भेटिन्छ, त्यो भित्र सबै कुराहरू छ, बुकको ग्रामर, बेसिक मिनिङहरू, ग्रामरहरू सबै छ है त्यहाँ। ए सर, हजुर बिल्डिङकाहरूले भर्न पाउँछन् कि नै सर, सिप बिल्डिङका पहिला भरेकाहरूले। सरमा भोलि कल गर्छु, ओके सिभिलिङकाले नपाउनु पर्ने हो, अब नियम अनुसार अहिलेसम्म आधिकारिक नोटिस आएको छैन, पाउँदैनन् होला, पाउँदैनन् भन्न सकिन्छ है। आन्दोलन गरिरहेछन् नि त होइन, तिनी पागलहरू हुन्, तिनी बहादुर बहादुरपन देखाएर हुन्, त्यस्तै हुन् है त। सर ठिक छ सर। ल आज यति गर्नु है त, ल हस् भाइ, नाइट एन्ड हेल्प।